हेलो एभ्रिवान, आज चाहिँ हामी ग्रेड 12 फिजिक्सको केमिकल इफेक्ट अफ करेन्ट पढ्न गइरहेछौँ। सो केमिकल इफेक्ट अफ करेन्ट भनेपछि करेन्टले केमिकल्ली चाहिँ अथवा कुनै पनि इलिमेन्ट्सबाट पास हुँदाखेरि केमिकल्ली कस्तो खालको इफेक्ट, कस्तो खालको चेन्जहरू देखाउन सक्छ भन्ने कुरा हो। सपोज कुनै एउटा कन्डक्टर छ, कुनै कन्डक्टरमा मैले चाहिँ करेन्ट पठाइदिएँ, ठिक छ। कुनै कन्डक्टरमा मैले करेन्ट पठाइदिएँ भने के हुन्छ त, यो कन्डक्टर चाहिँ हिट हुन जान्छ, ठिक छ। यसरी रातो हुन्छ है। सो कन्डक्टरलाई मैले हिट गरेँ भने, करेन्ट पठाइदिएँ भने ऊ चाहिँ हिटेड हुन जान्छ, ठिक छ। त्यसै गरी यसले चाहिँ एउटा म्याग्नेटिक फिल्ड पनि डेभलप गर्छ, होइन। सो करेन्ट पठाएँ भने मैले कुनै पनि कन्डक्टरमा अथवा मेटलमा, त्यो चाहिँ हिट पनि हुन्छ र यसले म्याग्नेटिक फिल्ड पनि जेनेरेट गर्छ भन्ने कुरा हो। मैले यदि लिक्विडमा चाहिँ करेन्ट पठाइदिएँ अरे, लिक्विडमा करेन्ट पठाएँ भने त्यहाँनिर चाहिँ अलिकति करेन्टको असर बेग्लै खालको देखिन्छ। सो कुनै कुनै डिस्टिल्ड वाटर, सपोज कुनै कुनै लिक्विड जस्तै डिस्टिल्ड वाटर, त्यसै गरी भेजिटेबल ओइल, होइन, भेजिटेबल ओइलहरूमा मैले करेन्ट पास गरेँ भने यहाँ केही पनि इफेक्ट देखिँदैन, यिनीहरू कुरामा करेन्टको केही पनि इफेक्ट देखिँदैन, ठिक छ। त्यसै गरी मैले मोल्टन मेटलहरू, मोल्टन मेटल भनेपछि पगालेको मेटलहरू हुन्छन्, जस्तै मर्करी, मर्करीमा मैले करेन्ट पठाइदिएँ भने यहाँनिर चाहिँ के हुन्छ, करेन्ट पास हुन्छ तर आयोन्सहरू केही पनि डिसोसिएट हुँदैन, ठिक छ। मर्करीको जुन एटम्सहरू बसेको छ त्यहाँनिर केही पनि डिसोसिएसन ल्याउँदैन यसले। तर के हुन्छ भने सपोज वाटर छ मसँग, वाटरमा मैले साल्ट जोडिदिएँ अथवा NaCl जोडिदिएँ अथवा AgNO3हरू जोडिदिएँ, होइन। यसरी साल्ट्सहरू जोडिदिएँ भने के हुन्छ भने यहाँनिर करेन्ट पनि पास हुन्छ, ठिक छ। करेन्ट पनि पास हुन्छ र आयोन्स के हुन्छ, डिसोसिएट हुन्छ, ठिक छ। यहाँ भएको आयोन्सहरू के हुन्छ, डिसोसिएट हुन्छ। यदि मैले साल्ट वाटर सोलुसन, सिल्भर नाइट्रेट वाटर सोलुसन, कप्पर सल्फेट वाटर सोलुसन बनायो भने यहाँनिर आयोन्स चाहिँ डिसोसिएट पनि हुन्छ, करेन्ट पनि पास हुन्छ। सो केमिकल इफेक्ट अफ करेन्ट भनेको चाहिँ के हो भने प्यासेज अफ इलेक्ट्रिक करेन्ट थ्रु लिक्विड्स एन्ड देयर डिकम्पोजिसन इन्टु आयोन्स। सो केमिकल इफेक्ट अफ करेन्ट, जुन यो मैले टर्म लेखेँ, यो भनेको चाहिँ के हुन जान्छ त, अब फेनोमेनन अफ पैसेज of electric current through liquids, ठीक छ, electric current through liquids and their decomposition into ions, लाई चाहिँ के भन्छ त, केमिकल इफेक्ट अफ करेन्ट भनेर भन्छ, ठिक छ। यो भनेको केमिकल इफेक्ट अफ करेन्ट हो, प्यासेज अफ फेनोमेनन अफ प्यासेज अफ इलेक्ट्रिक करेन्ट थ्रु लिक्विड्स एन्ड देयर डिकम्पोजिसन इन्टु आयोन्स। र हामीले यो च्याप्टरमा पनि यही बारे मात्र फोकस गर्छौँ। यो कुरा चाहिँ हाम्रो माइकल फ्याराडे भन्ने साइन्टिस्टले स्टडी गरेका थिए र यहाँनिर फ्याराडेकै नियमहरू अनुसार हामीले केमिकल इफेक्ट अफ करेन्ट, जुन हाम्रो डिकम्पोजिसन भइरहेछ यहाँ सोलुसन बनाउँदाखेरि, त्यसकै बारेमा स्टडी गर्छौँ। त्योभन्दा अगाडि हामीले केही इम्पोर्टेन्ट टर्म्सहरू याद गर्नुपर्ने हुन्छ। पहिलो कुरा भनेको इलेक्ट्रोलाइसिस भयो। इलेक्ट्रोलाइसिस भनेको चाहिँ के हो त, प्रोसेस अफ डिकम्पोजिसन अफ एन इलेक्ट्रोलाइट इन्टु आयोन्स अंडर पैसेज अफ करेन्ट, इलेक्ट्रिक करेन्ट, ठिक छ। इलेक्ट्रोलाइट भनेपछि हाम्रो जस्तै साल्ट हुन्छ नि, साल्ट वाटर सोलुसनमा, त्यो साल्ट भनेको चाहिँ इलेक्ट्रोलाइट जस्तो भयो, ठिक छ। हो, त्यो इलेक्ट्रोलाइट चाहिँ डिकम्पोज हुनु आयोन्सहरूमा डिकम्पोज हुनुलाई चाहिँ के भन्छ त, इलेक्ट्रोलाइसिस प्रोसेस भन्छ। इलेक्ट्रोलाइटहरू आयोन्समा डिकम्पोज हुने प्रोसेसलाई चाहिँ के भन्छ, इलेक्ट्रोलाइसिस भनेर भन्छ। यति कुरा भयो। त्यसपछि अर्को टर्म हामीले याद गर्नुपर्ने के छ भन्दा भोल्टामिटर भनेर छ। भोल्टामिटर भनेको चाहिँ के हो भन्दा भेजल वेयर इलेक्ट्रोलाइसिस इज क्यारिड आउट, यसलाई के भन्छ त, भोल्टामिटर भन्छ। अथवा भोल्टामिटरलाई चाहिँ इलेक्ट्रोलाइसिस
सेल भनेर पनि भन्छ। ठिक छ, यो भोल्टामिटर भयो। इलेक्ट्रोड्स छ अर्को। इलेक्ट्रोड्स भनेको चाहिँ के हो भने मेटल प्लेट्स अर रड्स जुन चाहिँ हाम्रो इलेक्ट्रोलाइटिक सोलुसनमा डिजल्भ गरिएको हुन्छ, जहाँबाट करेन्ट, जस्तै हामीले एनोड र क्याथोड भनेर भन्छौँ नि, जस्तै हामीले पानीमा एनोड र क्याथोड डुबाएर इलेक्ट्रिक करेन्ट पास गर्यो। इलेक्ट्रिक करेन्ट पास गर्नको लागि त सर्किट कम्प्लिट गर्नु पर्यो। सर्किट कम्प्लिट गर्नको लागि त्यहाँनिर हामीले एउटा पोजिटिभ टर्मिनल र अर्को नेगेटिभ टर्मिनल राख्नुपर्छ। सो त्यो पोजिटिभ र नेगेटिभ टर्मिनल बनाउने काम चाहिँ इलेक्ट्रोडहरूले गर्छ। ठिक छ, सो इलेक्ट्रोड्सहरू भनेको के हो भने metal plates or rods which are partially dipped in electrolyte solution, for passing current through it। ठीक छ, त्यो सोलुसनमा हामीले करेन्ट पास गराउनको लागि मेटल प्लेट्स अथवा मेटल रड्सहरू जुन राख्छौँ त्यसलाई चाहिँ इलेक्ट्रोड्स भन्छ। एनोड भनेको चाहिँ के हो त, इलेक्ट्रोड कनेक्टेड टु नेगेटिभ टर्मिनल अफ ब्याट्री। ठिक छ, इलेक्ट्रोड जुन चाहिँ नेगेटिभ टर्मिनल अफ ब्याट्रीमा कनेक्टेड छ त्यसलाई एनोड भनिन्छ। त्यसै गरी क्याथोड भनेको इलेक्ट्रोड कनेक्टेड टु पोजिटिभ टर्मिनल अफ ब्याट्री। ठिक छ, क्याथोड भनेको चाहिँ इलेक्ट्रोड कनेक्टेड टु पोजिटिभ टर्मिनल, यसलाई चाहिँ क्याथोड भनेर भन्छ। अब आयोनाइजेसन, यो सबै टर्महरू तपाईँलाई थाहा नै छ। आयोनाइजेसन, सो आयोनाइजेसन भनेको चाहिँ के हो भने कुनै पनि एउटा कम्पाउन्ड छ हैन, मैले यसरी फिगरेटिभली देखाएँ, कम्पाउन्ड चाहिँ आयोन्सहरूमा टुक्रिनु। ठिक छ, एउटै कम्पाउन्ड यसरी आयोनमा टुक्रिनुलाई चाहिँ के भन्छ त, आयोनाइजेसन भन्छ। यो चाहिँ यसको कन्स्टिट्युएन्ट आयोन्सहरू भयो अरे। जसरी हाम्रो व्हाइट लाइट चाहिँ 7वटा कलरमा टुक्रिन्छ नि, सो त्यो 7वटा कलर मिलाएर फेरि व्हाइट कलर बन्न सक्छ। त्यसै गरी आयोनाइजेसन भनेको चाहिँ एउटा कम्पाउन्डको कन्स्टिट्युएन्ट आयोन्सहरू दुईटा जोडिएर बनेको हुन्छ, त्यो आयोन्समा टुक्रिनुलाई चाहिँ के भन्छ त, आयोनाइजेसन भन्छ। जस्तै NaCl भनेको एउटा कम्पाउन्ड हो, यो कम्पाउन्ड चाहिँ आयोनको फर्ममा चेन्ज हुन्छ, Na+Cl- मा चेन्ज हुन्छ। सो यो आयोनको फर्ममा चेन्ज भयो, जुन चाहिँ यसलाई बनाउने NaCl लाई बनाउने कन्स्टिट्युएन्ट आयोन्सहरू थियो। ठिक छ, यो भनेको आयोनाइजेसन भयो। अब एनायोन छ। एनायोन भनेको चाहिँ नेगेटिभली चार्ज्ड आयोन्स। ठिक छ, एनायोन भनेको नेगेटिभली चार्ज्ड आयोन्सलाई एनायोन भन्छ। केटायोन भनेको चाहिँ के हो, पोजिटिभली चार्ज्ड आयोन्स। ठिक छ, केटायोन भनेको पोजिटिभली चार्ज्ड आयोन्सलाई केटायोन भन्छ। एनायोन भनेको नेगेटिभली चार्ज्ड आयोन्सलाई केटायोन भनेर भनिन्छ। यो कुरा बुझियो। त्यसै गरी केमिकल इक्विभ्यालेन्ट भन्ने कुरा छ। केमिकल इक्विभ्यालेन्ट भन्ने कुरा छ। केमिकल इक्विभ्यालेन्ट भनेको के हो भन्दा यसलाई चाहिँ इज इक्वल्स टु एटोमिक मास बाई भ्यालेन्सीको रेसियोलाई चाहिँ केमिकल इक्विभ्यालेन्ट भन्छ। ठिक छ, एटोमिक मास बाई भ्यालेन्सीको रेसियोलाई चाहिँ केमिकल इक्विभ्यालेन्ट भनेर भन्न सकिन्छ। यो कुराहरू भयो। सो सपोज मैले एउटा सानो फिगर बनाउने प्रयास गरेँ, यो भयो, यहाँनेरि सरी मैले दुईटा प्लेट्सहरू राखेँ। ठिक छ, यो मेरो दुईटा प्लेट्सहरू भयो, यो दुईटा प्लेट्समा मैले करेन्ट पास गरेँ अरे। ल, यहाँ करेन्ट पास गरेँ, यहाँभित्र के छ त, एउटा केही सोलुसन छ, यहाँभित्र केही सोलुसन्सहरू छ। ठिक छ, यो सोलुसन भयो। अब यहाँनेरिबाट हेर्दाखेरि यो बाहिरको जुन भेजल छ यो भनेको के भयो, भोल्टामिटर भयो। बाहिरको भेजल जुन छ त्यो भोल्टामिटर भयो। त्यसै गरी जुन पोजिटिभ पोर्सनसँग कनेक्टेड छ, जुन पोजिटिभ टर्मिनल छ त्यो भनेको एनोड भयो। जुन रड चाहिँ पोजिटिभ छ त्यो एनोड भयो। जुन रड नेगेटिभ छ त्यो भनेको क्याथोड भयो, किनभने यो नेगेटिभ टर्मिनलसँग कनेक्टेड छ। त्यसै गरी यहाँ चाहिँ एउटा नेगेटिभ चार्ज देखियो भने यसलाई के भनिन्छ, एनायोन भनिन्छ। त्यसै गरी पोजिटिभ चार्ज देखियो भने यसलाई भनेको केटायोन भनेर भनिन्छ। ठिक छ, यो भनेको केटायोन हुने भयो। अनि यो जुन रेड कलरले मैले भित्र बनाएको छु
त्यो भनेको मेरो इलेक्ट्रोलाइट भयो। इलेक्ट्रोलाइट अथवा इलेक्ट्रोलाइटिक सोलुसन भनेर भन्न सकिन्छ यसलाई। ठिक छ, बुझ्नुभयो होला कुरा है। भोल्टमिटर क्याथोड एनोड चाहिँ यसरी हेर्न सकिन्छ हामीले। सो यो फिगर भयो। अब इलेक्ट्रोलाइसिस भन्ने प्रोसेस कसरी हुन्छ? इलेक्ट्रोलाइसिस भनेको डिकम्पोजिसन अफ इलेक्ट्रोलाइट इन्टु कन्स्टिट्युएन्ट आयन्स कसरी हुन्छ भनेर हामीले हेर्नुपर्ने छ। सो यो टपिकलाई हामीले थ्योरी अफ इलेक्ट्रोलाइसिस भन्यौँ। थ्योरी अफ इलेक्ट्रोलाइसिस भन्यौँ। एकदमै सानो टपिक छ यो। सो त्यति गाह्रो केही पनि हुन्न तपाईँलाई हैन, सजिलै तपाईँहरूले सबै कुरा बुझ्न सकिहाल्नुहुन्छ है। सो एकजना एरेनियस भन्ने मान्छेले हैन, एरहेनियस भन्ने मान्छेले चाहिँ 1887 मा एउटा आयोनिक डिसोसिएसन थ्योरी भन्ने दिए। ठिक छ, आयोनिक डिसोसिएसन थ्योरी भन्ने दिए। ठिक छ, इलेक्ट्रोलाइसिसको प्रोसेस एक्सप्लेन गर्नको लागि आयोनिक डिसोसिएसन थ्योरी भनेर दिए। सो त्यहाँनिर यिनले के भन्यो भने जुन इलेक्ट्रोलाइट छ, सपोज इलेक्ट्रोलाइट भयो, यो इलेक्ट्रोलाइटको एउटा मोलिक्युल भयो अरे। ल मैले यसरी यसलाई सर्कलमा लगाइदिए, यो एउटा इलेक्ट्रोलाइटको मोलिक्युल भयो अरे हैन। र यो इलेक्ट्रोलाइटको मोलिक्युल चाहिँ के को फर्ममा एक्जिस्ट गर्दो रहेछ त? आयोन्सहरुको फर्ममा एक्जिस्ट गर्दो रहेछ। ठिक छ, आयोन्सहरुको फर्ममा एक्जिस्ट गर्दो रहेछ, यद्यपि यिनीहरू सोलिड स्टेटमै होस्। यसले भन्न खोजेको के हो भने सपोज हामीले साल्ट लियौँ, NaCl लियौँ। NaCl मा के हुन्छ भने NaCl भनेको त एउटा इलेक्ट्रोलाइट जस्तो भएर सपोज गरौँ। NaCl भनेको यहाँनिर एउटा कम्पाउन्डको फर्ममा देख्छौँ नि, तर यो कम्पाउन्ड भित्र हेर्न जाने हो भने Na+ र Cl- यसरी आयोनको फर्ममा गएर बसेको हुन्छ। ठिक छ, बुझ्नुभयो? NaCl एउटा सिंगल कम्पाउन्डको रूपमा एड गरे पनि के हुन्छ भने यसको भित्र गएर मैले हेर्ने हो भने Na+ र Cl- भएर बसेको हुन्छ। अब पोजिटिभ र नेगेटिभ चार्ज भइसकेपछि एकअर्कालाई एट्र्याक्ट गरेर सिंगल युनिटको रूपमा एड गर्ने हो। तर यिनीहरू चाहिँ छुट्टा छुट्टै नै हुन्छन्, एउटा Na+ हुन्छ, अर्को Cl- भएर बसेको हुन्छ। ठिक छ, सो यसरी बुझ्न सकिन्छ। अब यहाँको आयोन्सहरु जुन छ Na+ Cl- छ, अब पोजिटिभ छ, यो नेगेटिभ छ, यिनीहरू बीच त एट्र्याक्टिभ फोर्स हुन्छ। कति एट्र्याक्टिभ फोर्स हुन्छ भनेर भन्नुपर्दा हामीले कुलम्स लबाट भन्न सक्छौँ। F = 1/4πε0, यहाँनिर मैले 4πε0 ER भनेर लेखेँ। ल 4πER भनेर लेखेँ, Q1/Q2 / R² भनेर लेखेँ। यो Q1 Q2 भनेको चाहिँ दुईटा आयोन्सहरु भयो, हाम्रो Na र Cl आयोन्सहरु भयो। R भनेको दुईटा बीचको डिस्टेन्स कति छ त, यहाँ पो हामीले टसाएर लेख्दियौँ त, तर दुईटै टाँसिएर त बसेको छैनन् होला हैन। र ER भनेको चाहिँ के भयो? रिलेटिभ पर्मिटिभिटी भयो। रिलेटिभ पर्मिटिभिटी भनेपछि यो चाहिँ भ्याक्युममा छैन, कुनै एउटा सर्टेन मिडियममा बसिरहेको छ भन्ने कुरा भयो। ठिक छ, रिलेटिभ पर्मिटिभिटी अफ मिडियम। सो सपोज हामीले NaCl लाई के गर्यौँ त, यहाँ एउटा पानीको ग्लास छ, यहाँनिर हरियो पानी छ भनेर सपोज गरौँ। हामीले के गर्यौँ भने यो NaCl जुन छ, यो Na+ र Cl- जुन छ, यसलाई यो पानीमा हाल्दियौँ। ठिक छ, यो पानीमा हालेपछि के हुन्छ भने यो पानीको रिलेटिभ पर्मिटिभिटी भनेको 80 छ। ठिक छ, रिलेटिभ पर्मिटिभिटी 80 हुनुको मतलब के हो भन्दाखेरि यसले चाहिँ Na र Cl मोलिक्युलको बीचको फोर्स जुन छ त्यसलाई 80 टाइम्सले घटाइदिन्छ भन्न खोजे हो। ठिक छ, बुझ्नुभयो कुरा? सपोज यसरी बुझ्न सकिन्छ यसलाई। F भनेको, सरी यो कलरले भन्दा नि यसले बुझिन्छ होला है। सो F भनेको 1/4πε0 Q1/Q2/R² हुन्थ्यो अरे। सपोज NaCl को Q1 Q2 छ, यिनीहरूको फोर्स चाहिँ यति हुने रहेछ भ्याक्युममा। सपोज मैले वाटरमा हालिदिएँ भने के हुन्छ भने F = 1/4πER Q1/Q2R² हुन्छ। अब ER भनेको के हुन्छ? 80 E0 हुन्छ, Q1/Q2/R² हुन्छ। यसलाई मैले F' भने अरे। सो यो भनेको त 1/80 1/4πε0 Q1/Q2R² हुने रहेछ। सो F' भनेको के हुने रहेछ त 1/80 टाइम्स F हुने रहेछ। सो रिलेटिभ पर्मिटिभिटी 80 हुनुको मतलब के हुने रहेछ त भन्दा 80 टाइम्सले के गरिदिन्छ, यिनीहरू बीचको फोर्स घटाइदिन्छ। NaCl मोलिक्युल मैले यहाँनिर हालिदिएँ, सपोज यो NaCl भयो अरे, NaCl मोलिक्युल मैले यहाँनिर हालिदिएँ भने यिनीहरू बीचको फोर्स 80 टाइम्सले घटाइदिने रहेछ। जब यिनीहरूको फोर्स 80 टाइम्सले घट्छ, यिनीहरू बीचको एट्र्याक्टिभ फोर्स एकदमै कम हुन जान्छ। ठिक छ,
NaCl पहिले एकअर्कासँग एकदमै मिल्थे, राम्रो दोस्ती थियो। तर जब पानीमा हालियो यिनीहरूले चाहिँ हेट दोस्ती तोड्नुपर्छ जस्तो हुन्छ। 80 टाइम्सले दोस्ती घटाइदियो नि त यिनीहरूको बिच। सो 80 टाइम्सले दोस्ती घटाइदिएपछि के हुन्छ, यिनीहरू एकअर्कासँग टाढा जान थाल्छन् र के हुन्छ त Na र Cl मोलिक्युल चाहिँ छुट्टिन जान्छ, किनभने 80 टाइम्सले फोर्स घटाइदिइसकेपछि यिनीहरूको बिच एट्र्याक्टिभ फोर्स एकदमै कम हुन्छ र एकदमै कम एट्र्याक्टिभ फोर्समा यिनीहरू चाहिँ यसरी मोलिक्युल अथवा कम्पाउन्डको फर्ममा बसिराख्न सक्दैनन् र यिनीहरू यसरी दुईटा आयन्सको रूपमा सेपरेट हुन्छन्। ठिक छ। र Na को प्लस हुन्छ, Cl को माइनस हुन्छ हैन। र हामीलाई के थाहा छ, सपोज यति कुरा भइसकेपछि यहाँनेरि चाहिँ के थियो अरे भन्दा अलिकति NaCl एकछिन हटाइदिउँ है त, हरियो पानी नै युज गरौँ। सो यहाँनेरि यसरी मैले यो कलरले भन्दा नि ल, यहाँनेरि मैले के गरेको छु भन्दा रड्सहरू डिप गरेको छु र यसमा चाहिँ मैले इलेक्ट्रिक करेन्ट पठाएको छु। सपोज यहाँनेरि पोजिटिभ पठाएको छु, यतापट्टि नेगेटिभ पठाएको छु। यहाँनेरि मेरो Na छ जुन चाहिँ पोजिटिभ छ, अर्को Cl छ जुन चाहिँ नेगेटिभ छ। अब जहाँनेरि पोजिटिभ पठाएको छु त्यहाँनेरि त पोजिटिभ चार्ज आउने भयो र जहाँनेरि नेगेटिभ पठाएको छु त्यहाँनेरि नेगेटिभ चार्ज आउने भयो त्यो इलेक्ट्रोडहरूमा। अब Na चाहिँ के हुने भयो त हाम्रो क्याथोडतिर जाने भयो, Cl चाहिँ हाम्रो एनोडतिर जाने भयो। ठिक छ। क्याथोडतिर हाम्रो क्याथोड भनेको नेगेटिभली चार्ज रड हो, नेगेटिभली चार्ज रडतिर त पोजिटिभ चार्ज एट्र्याक्ट हुन्छ अभियसली हैन। र एनोड भनेको मेरो पोजिटिभली चार्ज रड हो, त्यो भएर चाहिँ क्लोरिन चाहिँ एनोडतिर जान्छ। र जब एनोडमा सपोज Na चाहिँ हाम्रो के भयो अरे Na प्लस क्याथोडमा पुग्यो अरे। अब क्याथोडमा त के छ त नेगेटिभली नेगेटिभ चार्ज छ। अब Na ले एउटा इलेक्ट्रोन गुमाएको छ आफ्नो हैन, Na ले आफ्नो के गरेको छ इलेक्ट्रोन गुमाएको छ। अब यहाँनेरि गएर के भइदिन्छ त इलेक्ट्रोन गेन गर्छ र ऊ चाहिँ स्टेबिलिटी हुन्छ, किनभने यसले पोजिटिभ चार्ज गेन गरेको छ नि त। पोजिटिभ चार्ज गेन गर्नु भनेको ल्याक अफ इलेक्ट्रोन्स हुनु हो, यो स्टेबल त छैन हैन। पोजिटिभ चार्ज भनेको अब उसले चाहिँ चार्जलेस हुनु छ, जसरी भए पनि चार्जलेस हुनको लागि उसले एउटा इलेक्ट्रोन लिन्छ। ठिक छ, मलाई एउटा इलेक्ट्रोन दे भन्छ, इलेक्ट्रोन लिन्छ। क्लोरिनमा के छ, क्लोरिनमा एउटा एक्स्ट्रा इलेक्ट्रोन छ। अब यहाँनेरि पोजिटिभ चार्ज भएपछि यसले के गरिदिन्छ, यो इलेक्ट्रोन चाहिँ लिइदिन्छ। इलेक्ट्रोन लिइदिएपछि यो पनि के हुन्छ चार्जलेस भइदिन्छ। ठिक छ, चार्जलेस भइदिन्छ र क्लोरिन चाहिँ के भइदिन्छ त फ्री ग्यासको रूपमा बाहिर निक्लिदिन्छ। ठिक छ, फ्री ग्यासको रूपमा निक्लिन्छ। सो यसरी चाहिँ इलेक्ट्रोलाइटको प्रोसेस हुन्छ। के हुने रहेछ त वाटरमा हाल्दाखेरि NaCl कम्पाउन्ड बिचको फोर्स 1/80 टाइम्सले डिक्रिज हुन्छ, यिनीहरू सेपरेट हुन्छन् र इलेक्ट्रोडहरू जब हामीले त्यहाँ राखिन्छ क्लोरिन नेगेटिभ भएको कारण एनोडतिर जान्छ, सोडियम पोजिटिभ भएको कारण क्याथोडतिर जान्छ। सोडियममा इलेक्ट्रोन गेन हुन्छ, क्लोरिनले आफ्नो इलेक्ट्रोन लुज गर्छ र यसरी चाहिँ इलेक्ट्रोलाइटको प्रोसेस हुन्छ। ठिक छ। अब इलेक्ट्रोलाइटले इलेक्ट्रिसिटी पनि कन्डक्ट गर्छ, तर एकदमै लो एमाउन्टमा कन्डक्ट गर्छ हैन, एकदमै थोरै एमाउन्टमा कन्डक्ट गर्छ। ठिक छ, त्यो कुराहरू छ। किन कन्डक्ट गर्छ थोरै एमाउन्टमा भन्दा आयन्सको मास एकदमै धेरै हुन्छ। जस्तै क्लोरिनको हेर्नु त कति धेरै छ, हामीले कुनै पनि वायरमा इलेक्ट्रिसिटी पठाउँदा त इलेक्ट्रोनको मास पठाइरहेको हुन्छौँ, त्यो चाहिँ 1/18387 1/1837 हैन, यति टाइम्सले मलाई अलिकति जिब्रो लरबर आयो हैन। सो 1/1837 टाइम्सले के हुन्छ त सानो हुन्छ। ठिक छ। सो यति टाइम्सले चाहिँ प्रोटोनको मास भन्दा सानो हुन्छ। सो यो चार्ज पठाउन त एकदमै सजिलो हुन्छ, तर मैले यदि क्लोरिनहरू पठाउनु पर्यो, सोडियमहरू वायरमा बगाउनु पर्यो अथवा यसरी ट्रान्सफर गर्नु पर्यो भने त धेरै इनर्जी चाहिने हुन्छ नि। सो त्यही भएर जेनरली यसलाई पठाउन सकिँदैन। र त्यसै गरी n भनेको नम्बर अफ आयोन्स, सानो n भनेको नम्बर अफ आयोन्स पर युनिट भोल्युम। ठिक छ, एकदमै सानो थोरै हुन्छ। सपोज एउटा 1 मिटर क्युबमा 20 वटा इलेक्ट्रोन अट्न सक्छ भने एउटा मात्रै आयोन अट्न सक्छ, यस्तो खालको रेसियो हुन्छ। ठिक छ, एउटा 1 मिटर क्युब, मैले जस्ट यसलाई धेरै नै एक्जाजरेट गरिरहेको छु। ठिक छ, धेरै नै लम्बाइ चौडाइ भनिरहेको छु, तर सपोज गरौँ एक्जाम्पल हो, सपोज 1 मिटर क्युबमा 20 वटा इलेक्ट्रोन अट्न सक्छ, यो त अझै थोरैको। 1 मिटर क्युबमा 2000 वटा इलेक्ट्रोन अट्न सक्छ भने नि त्यहाँनेरि एउटा मात्रै एटम अट्न सक्छ। सो कति थोरै हुँदो रहेछ त।
तर इलेक्ट्रिसिटी भनेको त कति चार्ज मैले पाइरहेको छु भन्ने कुरामा डिपेन्ड गर्छ। सो एकदमै थोरै एमाउन्ट अफ चार्ज चाहिँ फ्लो हुने रहेछ। ठिक छ, यो कुराहरूको कारण के हुने रहेछ त भन्दा चार्ज हुँदाहुँदै इलेक्ट्रिसिटी बग्ने हुँदाहुँदै पनि एकदमै थोरै एमाउन्टमा बग्छ। कति बग्छ होला त भन्दा 10⁻⁻6 टाइम्स लेस देन गुड कन्डक्टर। ठिक छ, यस्तो हुन्छ यसको रेसियो, एकदमै थोरै एमाउन्टमा मात्रै बग्छ। ठिक छ, यो कुरा बुझ्नुभयो होला। अब हामीले हेर्ने कुरा भनेको चाहिँ केही कमन भोल्टमिटर्सहरू हेर्छौँ हैन, भोल्टामिटर्सहरू कसरी काम गर्दो रहेछ भन्ने कुराहरू। सो सम कमन भोल्टामिटर। भोल्टामिटर भनेको चाहिँ जहाँनिर चाहिँ इलेक्ट्रोलाइटहरू राखेर इलेक्ट्रोलाइसिस प्रोसेस हामीले गर्छौँ। सो पहिलो भोल्टामिटर भनेको हाम्रो के छ भने कपर भोल्टामिटर छ। ठिक छ, कपर भोल्टामिटर। सो कपर भोल्टामिटरमा के हुन्छ भने एउटा ग्लास भेजल हुन्छ containing aqueous solution of copper sulfate as electrolytes and 2 copper plates as electrodes। सो फिगर बनाएपछि सबै बुझ्नुहुन्छ। सपोज यहाँनिर हाम्रो एउटा भेजल छ, यो भेजलमा तपाईले के गर्नुभयो, यहाँनिर यसरी इलेक्ट्रोडहरू राख्नुभयो हैन, यहाँनिर तपाईले के गर्नुहुन्छ, चार्ज पठाउनुहुन्छ। ठिक छ, यसरी दुईटा इलेक्ट्रोडहरू राख्नुभयो, यहाँनिर चार्ज पठाउनुहुन्छ र यहाँनिर चाहिँ केही सोलुसन छ। के को सोलुसन छ, कपर सल्फेट र कपर सल्फेटको सोलुसन छ। कपर सल्फेटको सोलुसन भन्नाले के भयो, कपर सल्फेट र वाटरको सोलुसन छ भन्न खोज्यो। ठिक छ, यसलाई चाहिँ फुल्ली नडुबाउँ होला, यति चाहिँ डुबाउँ होला है। ल यति डुबायो, हामीले पार्शियली डिप गर्नुपर्ने हुन्छ। ठिक छ, सो यहाँनिर के हुन्छ, एउटा कपर ग्लास भेजलको हुन्छ, यो जुन हामीले भेजल बनाएको छौँ यो चाहिँ ग्लास भेजलले बनेको हुन्छ, ग्लासको बनेको हुन्छ र यहाँभित्र चाहिँ के युज भएको हुन्छ भन्दाखेरि CuSO4 सोलुसन युज भएको हुन्छ। CuSO4 सोलुसन भनेको कपर सल्फेट र वाटर युज भएको हुन्छ। त्यसै गरी 2 कपर प्लेट्स एज इलेक्ट्रोड्स। ठिक छ, 2 कपर प्लेट्स एज इलेक्ट्रोड्सको रूपमा युज भएको हुन्छ। ठिक छ, र त्यहाँनिर एउटा स्टेडी भोल्टेज हामीले प्रोभाइड गरिरहेका हुन्छौँ। सो सुरुमै के हुन्छ, जब कपर सल्फेट सोलुसन बनाइन्छ, कपर सल्फेट सोलुसन चाहिँ के हुन्छ भने आयोनमा कन्भर्ट हुन्छ, Cu++ र SO4-। यो चाहिँ हामीले इलेक्ट्रिसिटी पास नगरी पनि के हुन्छ, सोलुसनमा डिप गर्ने बित्तिकै कपर सल्फेट बीच 80 टाइम्सले फोर्स बढ्छ र यसको कपर र सल्फेट आयोन चाहिँ सेपरेट हुन जान्छ। अब हामीले क्याथोडमा हेरौँ, क्याथोड। सो क्याथोड भनेपछि हाम्रो नेगेटिभ टर्मिनल, यो हाम्रो क्याथोड भयो। क्याथोडमा के हुन्छ, यो नेगेटिभ टर्मिनल भएपछि उसले के गर्छ त, Cuलाई एट्र्याक्ट गर्छ हैन। अभियसली नेगेटिभ टर्मिनल भएपछि त यसलाई अर्को कलरले लेखिदिन्छु है, सो बनाउन कन्फ्युजन नहोस्। यो मेरो यसरी क्याथोड भयो, यसमा नेगेटिभ टर्मिनल छ। नेगेटिभ टर्मिनल भएपछि उसले कपर आयोनलाई के गर्छ, एट्र्याक्ट गर्छ। सो यहाँनिर हामीले के लेख्न सक्छौँ भन्दाखेरि हाम्रो Cu आयोन्स जुन छ, कपर आयोन्स जुन छ, दे ड्रिफ्ट टुवर्ड्स क्याथोड हैन, पोजिटिभ चार्ज छ। सो त्यो भएर दे ड्रिफ्ट टुवर्ड्स क्याथोड एन्ड अनि आर न्यूट्रलाइज्ड बाई के त, आर न्यूट्रलाइज्ड बाई इलेक्ट्रोन्स flowing in from the negative terminal of battery, flowing from negative terminal of battery। सपोज गर्नुहोस् एउटा पोजिटिभ चार्ज चाहिँ नेगेटिभ चार्जमा गएर बस्यो अरे। सो के हुने रहेछ, Cu++ छ, दुईटा पोजिटिभ चार्ज छ, दुईटा इलेक्ट्रोन आउँछ र Cuलाई चार्जलेस बनाइदिन्छ। सो यसमा पोजिटिभ चार्ज छ, दुईटा पोजिटिभ चार्ज छ भन्नुको मतलब यसले दुईटा इलेक्ट्रोन लुज गरेको छ। सो जब एउटा हाम्रो सपोज यो एउटा कपर भयो अरे, Cu भयो अरे, Cu यहाँनिर पुग्छ, यसले चाहिँ इलेक्ट्रोन गेन गर्छ हैन, पोजिटिभ छ नि त, दुईटा पोजिटिभ चार्ज छ भने दुईटा इलेक्ट्रोन गेन गर्छ, तीनटा पोजिटिभ चार्ज छ भने तीनटा इलेक्ट्रोन गेन गर्छ, एउटा पोजिटिभ चार्ज छ भने एउटा इलेक्ट्रोन गेन गर्छ। सो इलेक्ट्रोन गेन गरेर के हुन्छ त, यो चार्जलेस हुन जान्छ। ठिक छ, सो कपर आयोन चाहिँ क्याथोडमा पुग्यो भने यस्तो हुने रहेछ। अब त्यसै गरी हाम्रो SO4 भनेको त के छ त, नेगेटिभ छ हैन, SO4 भनेको नेगेटिभ छ। सो यो मेरो SO4 भयो अरे, यो नेगेटिभ चाहिँ कहाँ जान्छ त, यो हाम्रो पोजिटिभ टर्मिनलतिर जान्छ। यो चाहिँ
पोजिटिभ टर्मिनलतिर जान्छ। सो एनोडमा के हुन्छ भने एनोडमा चाहिँ के छ भन्दा Cu dissolves in the solution and produces के प्रोड्युस गर्छ त Cu++ and 2E-। ठीक छ। पोजिटिभ टर्मिनल भनेको दुईटा इलेक्ट्रोन लुज गर्नु। सो यसरी दुईटा इलेक्ट्रोन लुज गर्छ हैन, दुईटा इलेक्ट्रोन लुज गर्छ। द इलेक्ट्रोन्स फ्लो टु द पोजिटिभ टर्मिनल अफ द ब्याट्री एन्ड इलेक्ट्रोन्स फ्लो टुवर्ड्स पोजिटिभ टर्मिनल। र यो इलेक्ट्रोन्सलाई चाहिँ के गर्छ त यसले न्युट्रलाइज गर्ने काम गर्छ। किनभने इलेक्ट्रोन्सहरू जुन छ यो इलेक्ट्रोन्सहरू त नेगेटिभ चार्ज हुन्छ नि ऊ पोजिटिभमा जान्छ र के हुन्छ त ऊ न्युट्रलाइज भइदिन्छ। पोजिटिभ र नेगेटिभ मिलेपछि न्युट्रलाइज हुन्छ। सो नेट इफेक्ट भनेको चाहिँ के हुन्छ भने कप्परहरू चाहिँ एनोडमा डिजल्भ हुन्छ हैन। अब यो SO4 को काण्ड के हुन्छ भन्दा सल्फेट भनेपछि सायद यो उडेर जान्छ होला है, यहाँसम्म पुग्छ आफ्नो नेगेटिभ चार्ज दिन्छ र सायद उडेर जाने नै होला। ठीक छ, यहाँनिर यस्तो कामहरू हुन्छ। सो यहाँनिर कस्तो खालको इफेक्ट आयो भने फेरि एकचोटि एक्सप्लेन गरिदिन्छु। सुरुमा के हुने रहेछ, कप्पर आयोन्सले कप्पर र इलेक्ट्रोन्सहरू निकाल्छ। फर्स्ट चोटि कप्पर इलेक्ट्रोन्सहरू निकाल्छ, त्यही भएर पोजिटिभ हुन्छ र SO4 माइनस त नेगेटिभ भइहाल्यो हैन। र यो Cu++ चाहिँ क्याथोडतिर जान्छ र डिपोजिट हुन्छ। ठ्याक्कै यहाँनिर गएर जोडिन्छ क्याथोडमा र इलेक्ट्रोन गेन गर्छ, त्यहाँनिर डिपोजिट हुन्छ। र एनोडमा चाहिँ के हुँदो रहेछ त भन्दा यो जुन इलेक्ट्रोन्सहरू निक्लेको छ इलेक्ट्रोन्सहरू गएर त्यहाँनिर न्युट्रलाइज हुँदो रहेछ। ठीक छ, क्याथोडमा एनोडमा यस्तो काम हुँदो रहेछ। त्यसै गरी अर्को भोल्टामिटर के छ भने हाम्रो सिल्भर भोल्टामिटर छ। एउटै कुरा हो, ठीक छ, प्रोसेस एउटै हुने हो। सो सिल्भर भोल्टामिटरमा पनि के हुन्छ भने एउटा ग्लास भेजल हुन्छ। ठीक छ, ग्लास भेजल हुन्छ। यहाँनिर दुईटा सिल्भरको इलेक्ट्रोडहरू हुन्छ, जुन चाहिँ ब्याट्रीसँग कनेक्ट गरिएको हुन्छ। ठीक छ, सरी यहाँनिर यसरी ब्याट्रीसँग कनेक्ट गरिएको हुन्छ। अब यहाँनिर पोजिटिभ आइरहेछ भनेपछि यो पोजिटिभ हुने भयो, यतापट्टि नेगेटिभ हुने भयो। र यहाँनिर चाहिँ हाम्रो के छ भन्दा सिल्भर AgNO3 सिल्भर नाइट्रेट र वाटरको सोलुसन मिक्स गरेर राखिएको छ। ठीक छ, यहाँनिर सिल्भर नाइट्रेट र AgNO3 को सोलुसन चाहिँ मिक्स गरेर राखेको छ। यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ यहाँनिर सिल्भर नाइट्रेट। सो अगाडिकै जस्तो प्रोसेस हो, यहाँनिर अब सिल्भर नाइट्रेटको सोलुसन छ। सो AgNO3 केमा चेन्ज हुन्छ त सिल्भर नाइट्रेट भनेको सोलुसनमा मिक्स गरिसकेपछि Ag+ र NO3- मा चेन्ज हुन्छ। सो सुरुमा हामीले हेर्नुपर्ने कुरा भनेको चाहिँ के हुन्छ भने सपोज मैले एनोडमा हेरेँ, क्याथोडमा हेरिनँ, एनोडमा हेरेँ। एनोडमा के हुन्छ भने जति बेला यो Ag आउँछ नि Ag+ आउनुको मतलब के हो भने Ag एटम चाहिँ छुट्टेको बेला Agले के दिन्छ त Ag+ र एउटा इलेक्ट्रोन दिन्छ। ठीक छ, Agले के दिन्छ सिल्भरले Ag+ र E- दिन्छ। अब यो इलेक्ट्रोन केमा जान्छ त यहाँनिर इलेक्ट्रोन छ भने यो इलेक्ट्रोन चाहिँ हाम्रो एनोडतिर जान्छ र यसले के गरिदिन्छ त आफू न्युट्रलाइज हुन्छ। अब बाँकी रह्यो कि Ag+ बाँकी रह्यो। यो Ag+ चाहिँ के हुन्छ त अब क्याथोडतिर जान्छ। ठीक छ, Ag+ क्याथोडतिर जान्छ। सपोज यो मेरो Ag+ भयो भने यो क्याथोडतिर जान्छ। क्याथोडतिर गएर के हुन्छ Ag+ छ इलेक्ट्रोन माइनस छ। सो Ag चाहिँ त्यहाँ गएर डिपोजिट भइन्छ। अब यसरी Agहरू डिपोजिट हुन थाल्छन्, ठ्याक्कै न्युट्रलाइज हुन्छ र यहाँनिर डिपोजिट हुन्छ। सो फाइनली के हुने रहेछ त भन्दा Ag चाहिँ हाम्रो क्याथोडमा गएर डिजल्भ हुने रहेछ अथवा टाँसिने रहेछ हैन, र इलेक्ट्रोनहरू यतापट्टि गएर एनोडमा गएर डिपोजिट हुने रहेछ। ठीक छ, यसरी चाहिँ इलेक्ट्रोलाइसिसको प्रोसेस हुन्छ। अब NO3 भनेको NO3- भनेको सायद यो पनि नाइट्रेट भनेको चाहिँ उडेर नै जान सक्छ है। सो यस्तो खालको एप्लिकेसन्सहरू हुने रहेछ यहाँ। सो आजको लागि चाहिँ अहिलेको लागि चाहिँ म यति नै गर्न चाहन्छु हैन। यहाँनिर हामीले थोरै डिस्कस गर्यौँ र अर्को भिडियोमा चाहिँ हामीले फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिस भनेको के हो, कसरी हुन्छ, के काम हुन्छ भन्ने कुराहरू त्यो दुईटा लजहरू हामीले स्टडी गर्छौँ। सो यहाँनिर तपाईँले केही बुझ्नु भएको छैन अथवा केही प्रब्लमहरू छ भने हामीले सोध्न सक्नुहुन्छ है। सो कतै बुझ्नु भएन, कसरी आयोन्सहरू ट्रान्सफर हुन्छ, के थ्योरी अनुसार तपाईँले यो कुराहरू गर्नुभयो हैन, यस्तो कुरा बुझ्नु भएन भने चाहिँ हामीलाई सोध्न सक्नुहुन्छ। मैले सायद एउटा तपाईँहरूलाई हो के खोज्न भनेर पनि दिएको थियो होला हैन। अर्को कुरा के खोज्न सक्नुहुन्छ भने पर्मिटिभिटी बढ्दाखेरि
कुनै दुईटा मोलिकुल्सहरू बीच कुनै जस्तै ग्राभिटेसनल फिल्ड त जुनै पनि मिडियममा राख्दा नि ग्राभिटेसनल फिल्ड चेन्ज हुँदैन। अर्थ र सनलाई हामीले पानीभित्र छिराउँ कि हनीभित्र छिराउँ कि जहाँ छिराउँ यिनीहरूको बिचको ग्राभिटेसनल फोर्स चेन्ज हुँदैन। तर इलेक्ट्रिक फिल्ड किन चेन्ज अथवा फोर्स किन चेन्ज हुन्छ यो एकचोटि खोज्नु होला है, रमाइलो कुरा छ, मजा आउँछ यो पढ्न पनि। ठिक छ, सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।